इंटरव्यू इन द न्यूज। अध्यक्ष ज्यू, इमेज समाचारमा यहाँलाई स्वागत छ। हजुर, धन्यवाद। यहाँ त अब घटनास्थलको निरीक्षण गरेर आउनुभयो, प्रभावित क्षेत्रको अवस्था कस्तो पाउनुभयो यहाँले? हामी दुई नम्बर प्रदेशका आठवटै जिल्ला र एक नम्बर प्रदेशको सुनसरी र मोरङ गरी दसवटा जिल्लाको निरीक्षण गरेर फर्केका छौँ। र खास गरी दुई नम्बर प्रदेशका आठवटा जिल्लाहरूमा जहाँ डुबान छ त्यहाँको अवस्था साह्रै कारुणिक छ, हृदय विदारक छ। यद्यपि तराईका केही दुर्गम गाउँहरू, बस्तीहरू, खास गरिकन त्यहाँका दलित समुदाय, गरिबहरू जो झुङ्गी झुपडीमा बस्ने, उनीहरूको सधैँभरिकै अलि बसाई असहज र कष्टकर त हुँदै हो। त्यो माथि एउटा पीडा यो बाढीले थपिदियो। डुबानमा परेर लत्ता कपडा, खाने खर्च सबै कुराहरू लग्यो र घर कतिको भत्कियो। त्यस कारणले त्यो स्थिति अझै डुबानकै पुरै भएको बेलामा कस्तो थियो होला? अहिले त धेरै घटिसकेका छ, केही ठाउँमा मात्रै डुबान अलिकति बाँकी छ, तर त्यो घरमा हिलो छ, बस्न उपयुक्त छैन, खाने चिजहरू पनि पर्याप्त पाउने अवस्था भएन। त्यो हेर्दाखेरि साह्रै कारुणिक छ र सरकारको तर्फबाट, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय तहको सरकारबाट स्रोत र साधनले भ्याएसम्म धेरै राम्रो प्रयत्न भएको पनि हामीले पायौँ, तर सारमा त्यो पीडा साह्रै हृदय विदारक छ। भारतीय पक्षले बनाएका बाँधका कारण पनि हरेक वर्ष नेपाली भूमि डुबानमा पर्दै आएको छ। दुई देशबीच छलफल हुन्छ, सहमति पनि हुन्छ, तर कार्यान्वयन हुँदैन, किन होला? यो अहिलेको मात्रै होइन, यहाँले अलि सुनेन। हजुर, भारतीय पक्षले बनाएका बाँधका कारण प्रत्येक वर्ष नेपाली भूमि डुब्दै आएको छ, यो सधैँको समस्या हो। दुई देशबीच छलफल पनि हुन्छ, सहमति पनि हुन्छ, तर कार्यान्वयन हुँदैन, किन होला भन्ने? हजुर, पक्कै पनि हामीले निरीक्षण गर्ने क्रममा देख्यौँ कि यो डुबानको समस्याहरूमा दुई तिनवटा कारण 12 प्रसादेखि 70 जाँदा दुई नम्बर प्रदेशका आठवटै जिल्लामा एक समानका केही समस्याहरू, डुबानको प्रकृति एकै खालको हामीले भेट्यौँ। त्यो मध्येमा एउटा चुरेको उत्खनन र दोहनको कारणले तल बाढी भयो भन्ने कुराहरू हाम्रोमा सबैतिर आयो र त्यो एउटा यथार्थ पनि हो। दोस्रो, हुलाकी सडक जुन ढङ्गले बनेको छ त्यो हुलाकी सडक पनि अहिले गएर त्यहाँको एउटा मेरुदण्ड विकासको लागि हुनुपर्नेमा विपदको पनि समस्या भयो। त्यो किन भन्दाखेरि माथिबाट बगेको पानी सहज ढङ्गले तल जान पाएन, सडक उच्च भयो, जमिन तल छ, निकास छैन, ठुल्ठुला कजुवाहरू राखेर आएको पानी, बाढीको पानीहरू सडक जानुपर्नेमा सानो खालको चाहिँ हिउँ पाइप या कलबटहरू या कहीँ छँदै छैन, धेरै लामो दुरीमा त्यो छ। त्यसले गर्दा ठुलो पानी आउँदा माथि नै जम्मा भयो र बढी प्रेसरले त्यो खोलिदिँदाखेरि हुडारेकी सडक पनि गयो, फेरि तलतिर डुबान गऱ्यो। पहिला माथि डुबान भयो, तल डुबान भयो, यो एउटा कारण। त्यसपछि अर्को भनेको सीमा क्षेत्रमा भारतीय सीमाको 10 गजाको नजिक जुन भारतीय बाँधहरू छ त्यहाँ सडक बनाएको हामीले देख्यौँ, खास गरी रौतहटमा अझै नजिकबाट हामीले हेऱ्यौँ। त्यो कारणले पनि डुबानहरू भइराखेका छ, पानी सहज बहाव रोकिएको छ, त्यसले गर्दाखेरि यतातिर डुबान भएको छ। विगतमा पनि यो कुरा हामीले सुनेका हौँ, तर आज अहिले हामी आफैले आँखाले देखेर आयौँ। र यो कूटनैतिक तहबाट यो धेरै प्रसारबाजीका अरू कुरा गर्नुभन्दा पनि सरकारले अलि राम्रोसँग कूटनीतिक तहबाट वार्ता गरेर सहज निकासको लागि, भारतलाई चाहियो होला विकासको लागि बाटो चाहिने होला अलि, तर बग्ने पानीको स्वाभाविक बहावलाई रोक्ने गरिकन कहीँ पनि गर्दाखेरि अहिले एकछिनलाई नेपालतिर नोक्सान बढी भएको देखिएला, तर भोलि पानी त तलै बग्ने हो, माथि त फर्कँदैन। जति माथि अलि आए पनि त्यसको चाप पछि पर्दाखेरि भोलि भारतमा झन् ठुलो क्षति हुन्छ। यसकारणले दुवै देशको कूटनीतिक तहबाट छलफल गरेर प्राविधिकहरू बसेर पानीको सहज बहाव र निकास गराउनुपर्छ, त्यसमा अझै बेसी प्रयत्न गर्नुपर्छ। एक आपसमा बाहिरका प्रचारबाजी र गलत कुराहरू गर्नुभन्दा पनि दुवै देशका चाहिँ जिम्मेवार व्यक्तिहरू कूटनीतिक क्षेत्रबाट यसको समाधान गर्नुपर्छ भन्ने मलाई लाग्छ। अध्यक्षज्यू, अब स्थलगत अध्ययन गरेर आउनुभयो, अनुगमन गरेर आउनुभयो, अब सरकारले कस्तो निर्देशन दिनुहुन्छ अनि यहाँको प्रतिनिधि सभालाई सुझाव कस्तो छ?
पक्कै पनि हामीले जे अनुभूत गर्यौं हामी जाँदाखेरि नै राष्ट्रिय सभामा पहिला त हामीले सबै दलको साझा रूपले चाहिँ हामीले छलफल गर्ने एउटा प्रस्ताव तयार पार्न लगायौं र राष्ट्रिय सभामा भएका चारवटै दलको प्रस्तावक नेताहरू प्रस्तावक बसेर समर्थक बसेर सर्वसम्मतिले त्यो प्रस्तावलाई यो राहत उद्धार पुनर्स्थापन गर्ने कुरालाई एक भएर लाग्नुपर्छ भनेर हामीले पारित गर्यौँ र त्यति नै बेला हामीले एउटा के अठोट गर्यौँ भने राष्ट्रिय सभामा पनि चारवटा समितिहरू छ, चारवटा समितिहरू मध्येमा तिनवटा समितिहरू कुनै न कुनैले रूपमा चाहिँ नि स्थानीय तहसँग या त्यहाँको बाढी प्रकोपसँग जोडिन आउँछ परिभाषित हिसाबले, अनि चारवटा तिनवटै समितिको चाहिँ फेरि स्थलगत जाउँ भने एउटा गए अर्को किन नजाने भन्ने पनि रहने र अनि एउटै सदनका दुई तिनवटा समिति त्यहाँ गएर हेर्ने पनि स्थिति आउन सक्छ, यस कारणले त्यस्तो केही नहोस् भन्नको लागि र एउटा समिति मात्रै जानुभन्दा राष्ट्रिय सभा सिङ्गो एक छ भनेर जब हामीले एकमतले कुनै प्रस्ताव पास गरेका छौँ भने हामी त्यही ढङ्गले जाउँ भनेर राष्ट्रिय सभामा प्रतिनिधित्व गर्ने चार दलका चारजना माननीयहरू नेताहरूलाई हामीले लिएर जाने र त्यसको नेतृत्वमा अध्यक्ष पनि जाने र उपाध्यक्षको एक दिन कार्यक्रम परेको हुँदा अर्को दिनबाट सहभागी हुने गरिकन हामी गयौँ र त्यो सबै हेरी र त्यो जे हामीले भेट्यौँ त्यो आधारमा तत्कालको लागि गर्नुपर्ने कुराहरू पनि हामी सरकारलाई भन्छौँ, अहिले जे आएको छ त्यो रिपोर्टको आधारमा र हामी त्यहीँ हुँदाहुँदै पनि अब फेरि पनि बाढी सिद्धिसकेका छैन किनकि मनसुन त सुरु भइराखेको छ, अझै बढी बाढी आउन सक्छ, अब हिजोको भन्दा अलि सानो आउँदा पनि अझ क्षति हुन सक्छ किन त्यसले बाटो बनाइसकेका छ, त्यसकारण उद्धारको लागि पहिलो कुरा त अब हाम्रो त अरू मोटरबोटहरू त उपलब्ध हुन सक्दैन अहिले भर्खरै, तर पनि उद्धारको लागि जब फसिरहेका नागरिक हुन्छन् त्यसलाई उद्धार गर्नको लागि अलि पर्याप्त मात्रामा रबर बोट भएन भनिसकेपछि हामीले त्यहीँबाट कुरा गऱ्यौँ गृह मन्त्रालयमा र अहिले प्रत्येक जिल्लामा थप एक एकवटा मोटर बोट गइसकेको कुरो मलाई सूचना आएको छ, अझ त्यो पुग्दैन अरू थपाउने प्रदेश सरकारले पनि मोटर बोटको व्यवस्था गर्ने पहिलो कुरा उद्धारको लागि त्यो कुराहरू गर्नु पऱ्यो, त्यसपछि खानेकुराहरू अहिलेसम्म खानेकुराहरूमा स्थानीय सरकारहरू अर्थात् गाउँपालिका र नगरपालिकाहरूले राम्रो व्यवस्था गरेको सबै ठाउँमा कुरा आयो, उहाँहरूको व्यवस्थापन राम्रो छ, धेरै पहल भयो, यदि निर्वाचित जनप्रतिनिधि नभएको भए के हुन्थ्यो होला भन्ने कुरा आयो, प्रदेश सरकारहरू पनि त्यतिकै गम्भीर भएको लाग्यो र सङ्घीय सरकारले पनि त्यो कुरा गरेको पायौँ, यस हिसाबले हेर्दाखेरि अहिले नोक्सानी त भयो डुबान त भयो त्यो धेरै कारणले भयो तर पनि क्षति एकदमै न्यून भएको हामीले पायौँ, मानवीय क्षति खास गरिकन अरू क्षतिलाई रोक्न सक्ने कुरा थिएन, डुबान भयो, जमिन डुबेको छ, बिउ डुबेको छ, चैते धान जो पाकेको थियो त्यो सबै डुबेको छ, त्यस त नोक्सान भए तर मानवीय क्षति त यति न्यून गर्न सफल भएको सबै ठाउँमा, त्यसको लागि नेपाली सेना नेपाल प्रहरी सशस्त्र प्रहरी बल सरकारको तर्फबाट सबैको यस्तो राम्रो सहयोग पाएको कुराहरू आयो नि, त्यो कारणले यो बेलामा त्यो डुबानमा त सयौँको अरू हताहती हुनुपर्ने यदि त्यस कारण यो हिसाबले हेर्दाखेरि यसको लागि नेपाल सरकार प्रदेश सरकार ती स्थानीय सरकारहरू र सुरक्षा अङ्ग तिनवटै सुरक्षा अङ्गलाई एकदमै धन्यवाद भन्नुपर्ने हुन्छ अध्यक्षज्यू, यसको साथसाथै हामीले अझै गर्नुपर्ने तत्कालको लागि गर्नुपर्ने के हुन्छ त्यो पनि हामी सुझाव दिन्छौँ र अल्पकालीन भने एक वर्षसम्मको लागि किनकि त्यहाँको सबै खेतीबाली नष्ट भएको छ ती कुराहरूको लागि पनि हामी सुझावहरू दिन्छौँ र दीर्घकाल रूपमा भोलि यस्तो विपत्ति नआउनुलाई के गर्नुपर्ला त्यो कुरो पनि हामी सुझाव दिने पक्षमा त्यो सबै भएपछि हामी त्यसलाई सार्वजनिक गर्छौँ, सङ्घीय सरकारलाई दिन्छौँ, प्रदेश सरकारलाई दिन्छौँ, स्थानीय तहलाई पनि हामीले यो पायौँ है तपाईँको ठाउँमा आउँदा भनेर त्यो रिपोर्ट अध्यक्षज्यू दिन्छौँ र आवश्यक पर्दा राष्ट्रिय सभामा हामी छलफल पनि चलाउँछौँ। प्रतिनिधि सभाबाट पारित हुन नसकेका जरुरी सार्वजनिक महत्त्वका प्रस्ताव राष्ट्रिय सभाबाट सर्वसम्मतिले पारित भएका छन्, यस्ता संवेदनशील विषयमा पनि सत्ता र प्रतिपक्षबीच विवाद उत्पन्न हुनुको कारण के होला? अब अलिकति कुरा त के हुन्छ भन्दाखेरि राष्ट्रिय सभामा यो कुरा अलिकति छलफलमा आयो, हामी राष्ट्रिय सभामा म चाहिँ सत्ता पक्ष र प्रतिपक्षका सबै दलका नेताहरू त्यहाँका माननीयहरूलाई धन्यवाद भन्न चाहन्छु, बडो सोझपूर्ण ढङ्गले राष्ट्रिय सभा जस्तो हुनुपर्ने हो जे हुनुपर्छ भन्ने मान्यताका साथ यस्तो संविधानमा व्यवस्था गरियो, वास्तवमा त्यो त्यही अनुसारको व्यवहार प्रदर्शन गर्नुभएको छ र दलका प्रतिपक्षी दलका नेताहरूले प्रतिपक्षी दलका सांसदहरूले र सत्ता पक्षकाले पनि सुझबुझ नगरिदिएको भए मैले मात्रै गरेर केही पनि हुने थिएन, जे प्रस्ताव लग्यौँ उहाँहरूले पनि विकल्प खोज्नुभयो, बस्यौँ छलफल गरौँ, त्यस कारणले कुनै विमति नभइकन हामी सहज ढङ्गले गयौँ र यो विपत्तिको सामना पनि सँगै गर्नुपर्छ र
अन्त स्थलगत निरीक्षण पनि अध्यक्षकै नेतृत्वमा गरे यसरी गरौँ भने यतिसम्मको धेरै ठुलो कुराहरू भएको छ। त त्यसकारण खास बेलामा यो देखाउने हो, सधैँभरि त्यस्तो हुँदैन र यस्तो बेलामा हामी एकसाथ जानुपर्छ भन्ने हो। प्रतिनिधि सभाको कुरोको बारेमा त्यहाँ ती केही सुझबुझ केही कुराहरू कमी रह्यो होला, त्यो बारेमा मैले धेरै टिका टिप्पणी गर्नु उपयुक्त पनि हुँदैन। त्यो त सभामुखज्यू त्यहाँको सत्तापक्ष प्रतिपक्ष अझै धेरै राष्ट्रिय जिम्मेवारीको हिसाबले त धेरै नेताहरू त्यहीँ हुनुहुन्छ, त्यो सुझपूर्ण ढङ्गले त्यसलाई भोलिका दिनहरूमा लानुहुनेछ। सुरु सुरुमा त राष्ट्रिय सभा त यो अलिक त्यस्तै त्यस्तै मान्छेहरू आए खै भन्ने कुरा पनि भएको थियो, त व्यवहारबाट हामीले अलिकति राम्रो गरेर देखाउने हो भन्ने मैले हिजोदेखिबाट मान्यता राखेको हो। यसकारण हामी त्यही ढङ्गले अहिले जे गरेका छौँ, म प्रतिपक्षी दल नेपाली काङ्ग्रेस पार्टी, राष्ट्रिय जनता पार्टी र समाजवादी पार्टी र सत्तापक्ष नेकपाका नेताहरूलाई धेरै दिलैदेखिबाट धन्यवाद दिन चाहन्छु। उहाँहरूको कारणले नै मैले यो सहमतिका साथ यी प्रस्तावहरूलाई पारित गराउने र यसरी अगाडि बढ्ने वातावरण बन्यो। हस् अध्यक्षज्यू, यहाँलाई यो समय अनि संवादको लागि धेरै धेरै धन्यवाद। इन्टरभ्यू इन द न्यूज।